सबैलाई मेरो नाम अभिमन्यु नेपाली म चाहिँ भक्तपुरमा बस्छु मेरो फिल्ड अफ इन्डस्ट्री साइबर सेक्युरिटी हो सो मैले धेरै पहिला जीवनमा लेखेर मैले क्लासहरू सुरु गरेँ सो साइबर सेक्युरिटीमा लाग्न चाहिँ फर्स्टमा चाहिँ हामीले नेटवर्कको बारेमा पढ्नुपर्ने रहेछ अनि नेटवर्कपछि बिस्तारै लिनक्सपछि अनि बल्ल सेक्युरिटी लाग्दाखेरि सजिलो हुँदो रहेछ भनेर थाहा पाएँ मैले त्यसपछि म जीवन सरसँगै सिसिएनए पढ्न थालेँ सिसिएनए पढिसकेपछि अब म लिनक्स पढिरहेको छु अब बिस्तारै आफ्नो फिल्ड अफ इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउँदै लान्छु अब मैले चाहिँ के पाएँ भन्दा म पनि नपढ्ने मान्छे नै हो नपढिदिने जहिले पनि गेम खेलिदिने घुम्न गइदिने यस्तो खालको मान्छे तर यहाँ आएपछि चाहिँ आफैलाई नै अचम्म लागेर कसरी 10 बजीदेखि बेलुका 6 बजीसम्म कसरी पढेँ घर त आफैलाई अचम्म लागेर आउँछ घर गएर पनि अब पढ्नु लाग्छ अरू बेला साथीभाइहरूले पनि गफ गरेर पनि पढ भन्छु साथीहरू पनि पागल भइसक्यो भन्छ बेला बेला त त्यही नै हो अहिले पढ्न मन धेरै लागेको छ सो आउँछ थ्याङ्क जीवन सर जसले चाहिँ हामी धेरै मोटिभेट गर्नुभयो मोटिभेट गर्नु भयो र मोटिभेट गरिरहनु भएको छ सायद पछि पनि मोटिभेट गर्दैन जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर म चाहिँ के थाहा छैन अब जीवन सरलाई म कहिले पनि छोड्ने छैन लाइक जीवन सरसँगै हुन्छ नि कन्ट्याक्टमा बसेर हुन्छु र जीवन सरले भनेको कुराहरूलाई चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने ट्राई गरिरहेको छु सो पछि गएर के राम्रो हुन्छ भन्ने आशा लाग्छ नमस्ते मेरो नाम अनवेश ब्रतकी म चाहिँ कम्प्युटर साइन्सको स्टुडेन्ट अनि म सरसँग कनेक्ट भएको चाहिँ लगभग 6 महिना जति भयो सरसँग सिसिएनएमै पढिरहेको छु सरसँग सिसिएनए पढ्दाखेरि चाहिँ सिसिएनएको कन्टेन्ट मात्र नभएर कसरी त्यो आफूलाई इन्करेज गर्ने कसरी सेल्फ स्टडीमा लाने भन्ने कुरा चाहिँ धेरै पाइयो त्यसबाट चाहिँ सिसिएनए जति पढिन्थ्यो अरूसँग सायद त्योभन्दा बढी आफै सेल्फ स्टडी गर्न पनि मोटिभेट भएको छ अनि सरसँगै कन्ट्याक्ट भएर यो रेड ह्याटको जो बुट क्याम्पमा नि आयो अनि यो एकदमै आफूले सोचे भन्दा एकदमै धेरै कुरा सिक्न पाएँ यसमा अब पहिला म पनि लिनक्स युजरै हो होइन अनि त्यसपछि अब पहिले परीक्षा दिँदा 77 हान्थ्यो तर किन हान्थ्यो अब 77 किन भयो भन्दाखेरि त्यस्तो केही थाहा थिएन होइन यहाँ सबै कुरा थाहा पायो त्यो मात्र नभएर सिस्टम एडमिनिस्ट्रेसनमा एकदमै धेरै कुरा थाहा पायो जीवन सरलाई एकदमै थ्याङ्क यू किनभने उहाँ नभएको भए चाहिँ म सायद यो सेसन अब 8 घन्टाको जति हुन्छ दिनमा सायद त्यो पढ्न कहिले पनि सक्दैन थियो होला किनभने उहाँले मोटिभेट गरेरै अहिलेसम्म यति पढ्न सकेको छु थ्याङ्क यू सर नमस्ते मेरो नाम चाहिँ श्रीका थापा म पनि कम्प्युटर साइन्सको स्टुडेन्ट हो र मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ नेटवर्किङमा भएपछि चाहिँ मैले नेटवर्किङ नेपालको पेजको थ्रुबाट चाहिँ यसरी बुट क्याम्पहरू हुन्छ भन्ने कुरा थाहा पाएँ बुट क्याम्पहरूको इन्फर्मेसन सँगसँगै मैले सिसिएनएको बुट क्याम्प भइरहेको छ भन्ने थाहा पाएपछि सिसिएनए जोइन गरेँ त्यसपछि सिसिएनए सँगसँगै हामीलाई लिनक्स अपरेटिङ सिस्टमको पनि राम्रो इन्फर्मेसन चाहिने रहेछ भन्ने कुरा थाहा भयो र अहिले यो 125 आवर्स प्लसको लिनक्स बुट क्याम्पमा यसरी म इन्भल्भ हुन पुगेको हो र यो लिनक्स पढ्दै जाँदाखेरि पहिला पनि लिनक्स गर्दाखेरि कमान्डहरू जति गरिन्थ्यो त्यो सबै घोकेरै भनौँ न त्यसरी गरिन्थ्यो तर त्यो कमान्डलाई पनि राम्रोसँग सिम्प्लिफाई गरेर बुझेर गर्न सकिँदो रहेछ र त्यो कमान्ड के प्रपोजको लागि हो भन्ने कुरा पनि आज मैले यस बुट क्याम्पमा आएर सिकेको छु र भविष्यमा आइटी फिल्डमा इन्ट्रेस्ट राख्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी नै घोकेर भन्दा बुझेर गर्न चाहनुहुन्छ भने चाहिँ नेटवर्किङ नेपालको पेज थ्रुबाट हुने नेटवर्किङ नेपालले गर्ने बुट क्याम्प्सहरूमा इन्भल्भ हुन चाहन्छु र जीवन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते सबैजनालाई मेरो नाम चाहिँ निशा खनाल हो म अहिले बिएससी सेकेन्ड इयर पढिरहेको छु अहिले म सिसिएनए पनि जीवन सरसँगै पढिरहेको छु अनि 125 आवर्स बुट क्याम्पको कुरा गर्नु पर्दाखेरि यसमा धेरै कुरा सिक्न पायौँ कोर लेभल बेसिक लेभलदेखि प्रोफेसनल लेभलसम्म धेरै कुरा सिक्न पायौँ पढाइ मात्र लगातार नभएर स्किल कन्फिडेन्स जसरी हामीले ल्याब गर्छौँ त्यो पनि धेरै कुरा सिक्न पायौँ त्यही भएर यस्तो गोल्डन अपर्च्युनिटी दिनुहुने लाइक नेटवर्किङ नेपाल टिमलाई प्लिज आइटी कम्युनिटी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि स्पेसल थ्याङ्क चाहिँ म जीवन भट्टराई सरलाई दिन चाहन्छु थ्याङ्क यू सो मच
नमस्कार, मेरो नाम रमेश थारू, मेरो घर नेपालगञ्ज हो। त्यसैले यहाँ आउनुको कारण केही थिएन। पछि मैले यहाँ फेसबुकमा नेटवर्किङ नेपालबाट एउटा पेज देखेँ बुट क्याम्पको लागि। योभन्दा पहिला लिनक्स बुट क्याम्प भएको थियो, त्यहाँबाट मैले यहाँ काठमाडौँ आएको। अहिले मेरो गरम भनेको ब्याचलर करियर कम्प्युटर साइन्स पढिरहेको छु र यहाँ म भर्खर ट्रान्सफर गरेर आएको। अहिले मैले सिसिएनएको पनि स्टुडेन्ट हो दाइको। अनि अहिले यो क्लास लिनुको भनेको मेरो साइबर सेक्युरिटीतिर जाने इन्ट्रेस्ट हुनाले, अनि पछि नेटवर्किङतिर पनि राम्रो गर्छु भन्ने कुरो गर्ने भने कलेजको त त्यस्तै हो। म पनि धेरै पैसा डुबाइसकेँ, यता पढ्ने उता पढ्ने। त्यसपछि मैले स्पेसल यहाँ किन बस्ने भन्ने कुरो हो। त्यसपछि धेरै हेरेँ, भिडियोबाट आएको मोटिभेट पाएँ। अनि यहाँ स्टुडेन्टहरू त जे पनि बोलिहाल्छन्, स्टुडेन्टले किन विश्वास गर्ने भन्ने भयो। त्यसपछि मैले दाइसँग धेरै कुरो गरेँ, फोनबाट पनि कुरो भइरहन्छ अहिलेसम्म। प्लस अब धेरै भिडियो हेरेँ, त्यसपछि मैले विश्वास लाग्यो। त्यसपछि मैले ट्रान्सफर गरेर यतै आएको। अहिले मैले हाम्रो नेटवर्किङ नेपालले गरिरहेछ। हामी त यहाँ काठमाडौँ आएर पढिरहेछौँ, अर्को स्टुडेन्टलाई पनि त्यस्तै छ। नेटवर्किङ नेपालले धेरै सेभ गरेछ। अब यहाँभन्दा पहिला पनि अर्को इन्स्टिट्युटमा पढ्ने भन्ने कुरो भएको थियो, त्यसपछि मैले पढेन। किनकि यहाँ आइसकेपछि धेरै दाइबाट कुरो सिकेँ र अर्को इन्स्टिट्युटमा कमान्ड मात्रै सिकाउने हुन्छ, थ्योरी हुँदैन। मभन्दा सिनियर दाइहरू त्यहाँ पढिरहेछन्, सिसिएनए, तिनीहरू भन्छन् हामीले केही आउन हामीले सिकाइदिनु। मैले भनेछु 1 महिना रोग, म पनि सिकाइदिन्छु तिनीहरूलाई। किनकि मलाई कन्फिडेन्स भइसकेछ सिसिएनएमा म राम्रो गर्न सक्छु। र मेन त टिचर पनि त्यस्तै हुनु पऱ्यो, आफ्नोमा इन्ट्रेस्ट पनि हुनु पऱ्यो। आफ्नोमा इन्ट्रेस्ट त्यहाँ भएर मात्रै हुनु परेन, मेन पावर राम्रो हुनु पऱ्यो, आफूले गाइडलाइन गर्ने जो हाम्रो जीवन सरसँग छ त्यस्तो पुरै छैन। नमस्कार, म चाहिँ मनोज बस्ने। मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ साइबर सेक्युरिटी हो। अनि इन्ट्रेस्ट चाहिँ लगभग 9 क्लासदेखि होला, तर प्रपर गाइडलाइन्स नपाएको कारणले कहिले यता कहिले उता जस्ट कुन फिल्डमा कुन स्ट्राटेजीले गएर पढ्ने राम्रो थाहा थिएन। अब युट्युब क्रोमतिर हेर्दाखेरि पनि कहिले प्रोग्रामिङ राम्रो हुनुपर्छ भन्छ, कहिले नेटवर्किङ भन्छ, कहिले के भन्छ, जस्ट प्रपर गाइडलाइन्स थिएन। तर जब एक्चुअली नेटवर्किङ नेपालको पेजमा बुट क्याम्पहरूको थाहा पाएँ, त्यहाँबाट मैले कन्ट्याक्ट गरेर जीवन दाइलाई भेटेँ। अनि जीवन दाइले डाइरेक्ट त्यसरी लिनक्स प्रोग्रामिङ सिक्नु हुँदैन, तिमी बेसिक लेभलदेखि कोर लेभलमा जानुपर्छ, अनि पहिला यो बुट क्याम्पहरू जोइन गर भन्नुभयो। अनि त्यही भएर मैले जोइन गरेर उहाँले भनेअनुसार चाहिँ एकदम बेसिक लेभलदेखि सिक्दै जानुपर्छ, एकैचोटि प्रगति कहिले पनि हुँदैन। त्यही भएर त्यही भन्दै अहिले यो लिनक्सको सिक्दैछु, अब सिसिएनएको सिक्छु। अनि नयाँ आउने भाइ बहिनीहरूलाई पनि त्यही सजेसन दिन्छु, बेसिक लेभलदेखि सिक्दै हुनु होला। आइटीको स्टुडेन्ट। यसभन्दा अगाडि नेटवर्किङ नेपालले 25+ आवर्स बुट क्याम्प गराएको, त्यसमा पनि म अटेन्ड गराएको। त्यो बुट क्याम्प अटेन्ड गरेर जीवन सर्कल इन्डस्ट्री थाहा पाएँ र नेटवर्किङ नेपालको र नेटफ्लिक्स आइटी स्टडी कम्युनिटीको टिमवर्क जब थाहा पाएँ। अनि त्यसपछि यो प्रोग्राम चाहिँ मलाई छुटाउनै मन लागेन। मेरो आफ्नै एक्जाम चलिरहेको थियो, तर त्यो म्यानेज गरेर एनीहाउ यहाँ आइरहेको छु। मतलब यो भन्नुको मतलब मलाई मोटिभेट चाहिँ राम्ररी गर्नुपर्छ जीवन सरले भन्नुभयो किसिमले। अनि वर्ल्ड वाइड जुन ओपन एजुकेसनको नयाँ कन्सेप्ट बिल्डअप हुँदैछ खुल्ला शिक्षाको, त्योमा पनि कता कता कन्ट्रिब्युट गराए जस्तो लाग्यो। हाम्रोमा पनि त्यो इनिसिएटिभ आएको हो कि जस्तो लाग्यो। अनि अर्को प्लस पोइन्ट त्यहाँनिर देखेँ मैले। बुट क्याम्पमा आउनुभन्दा पहिला त्यही हो लिनक्स युजर थिएँ, केही स्किल बन्ला भन्ने सोचेको थिएँ, तर सोचेँ भन्दा धेरै अगाडि छु जस्तो लाग्छ अहिले। जीवन भट्टराई सरको बारेमा पर्सनली भन्नुपर्दा पहिला मैले चिन्थिनँ। 25+ आवर्स बुट क्याम्प अटेन्ड गरेपछि सरलाई चिनाएको मैले। म मेन्टर मात्रै हुन्छ सर भनेर आएको थिएँ, तर मोटिभेसनल स्पिकर पनि हुँदा चाहिँ धेरै नै मोटिभेट भएँ म। सायद अरूलाई पनि मोटिभेट गर्नुभएको छ जस्तो लाग्छ मलाई। न्यू कमर्सहरूलाई चाहिँ आउनुहोस्, पढ्नुहोस्, ट्राई गर्नुहोस् म भन्दिनँ, नछुटाउनुहोस् चाहिँ म भन्छु। किनभने आउनु ट्राई गर्नुहुन्छ भने आउनुहुन्छ, 1-2 दिन पढ्नुहुन्छ, छोड्नुहुन्छ, त्यो रहेको हुँदैन। यस्तो प्रोपर गाइडेन्स दिने मान्छे सायद भेट्न गाह्रै हुन्छ। हाम्रो जस्तो सोसाइटीमा एजुकेसनलाई बिजनेसको रूपमा हेर्ने एउटा प्रिन्सिपल छ, त्योभन्दा अलिक फरक धारमा गएर जुन ओपन एजुकेसनको एउटा कन्सेप्टलाई पनि आत्मसात गर्दै सरले जसरी अगाडि बढ्नुभएको छ, सायद त्यसमा तपाईँ पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। र त्यसमा कन्ट्रिब्युट गर्न तपाईँले जस्ट पार्टिसिपेट मात्रै गरिदिए पुग्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने भोलि नेपालको आइटी इन्डस्ट्री धेरै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। द्याट्स थ्याङ्क यू। नमस्ते, मेरो नाम सञ्जीव भण्डारी हो। म चाहिँ भर्खर +2 पास गरेर इटरीबाट आएको। फर्स्ट टाइम काठमाडौँ पनि बुट क्याम्प लिनक्सकै लागि भनेर आएको थिएँ। सुरुमा चाहिँ मैले चाहिँ मेरो दाइ पनि सरसँगै
सिसिआइएन गर्नुभएको थियो र मैले दाइको थ्रुबाट यहाँ दाइले पनि पढ्न त त्यो त एक्जाम पनि सकेछ भनेर भन्नु। अनि मलाई चाहिँ यो लिनक्सको बारेमा पहिला अब केही पनि बेसिक केही पनि थाहा थिएन क्या। अनि यहाँ आएपछि यस्तो सोच्थेँ अब यहाँ आउनेहरूलाई सबै थाहा हुन्छ र म त नयाँ मान्छे भन्ने त्यस्तो लाग्थ्यो। तर अनि यहाँ आएपछि सुरुदेखि नै सरले अब कसरी पढ्ने सबै केही थाहा थिएन, अब कसरी पढ्नुपर्छ सिधै के अब युट्युबतिर गुगलतिर खोजिन्थ्यो, केही थाहा हुँदैन थियो क्या। अनि सरले सुरुदेखि नै अब कसरी पढ्नुपर्छ के गर्नुपर्छ भन्नु। अनि सुरुदेखि नै सरले धेरै मोटिभेट गर्नुभयो मलाई चाहिँ होइन। अनि यो लिनक्समा चाहिँ अब केही आउँदैन थियो म अब 15 दिन अगाडि चाहिँ अहिले चाहिँ अब कसैले सोध्यो भने पनि अलिक म त्यसलाई सिकाउन सक्छु जस्तो चाहिँ अहिले कन्फिडेन्स छ मलाई। त्यही हो नयाँ आउने उयो विद्यार्थीलाई चाहिँ के भन्न चाहन्छु भने यो क्लास लिनुभयो भने चाहिँ तपाईँहरूले रिग्रेट चाहिँ गर्नुहुन्न होइन। त्यही थ्याङ्क यू। नमस्ते, म प्रमोद लम्साल, मेरो बसाइ चाहिँ धुमराई। अनि मेरो फिल्ड चाहिँ भन्दाखेरि मैले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा गरेँ हो बाहेक अब मैले काम चाहिँ भएमा म गरिरहेको छु। अनि मेरो इन्ट्रेस्ट भनेकै मेरो नेटवर्किङ एन्ड सेक्युरिटीतिर हो। बट स्टिल मैले यति धेरै काम गरिसकेँ, त्यही पनि अब मलाई अझै पनि कन्सेप्ट कस्तो के हो भन्ने थाहा रहेनछ जस्तो लाग्यो यो बुटक्याम्पमा चाहिँ बसेर होइन। अनि मलाई सर्भरको पनि बारेमा नलेज हुन्छ नि के गेन गर्नु थियो, त्यसैको लागि नै मलाई यो क्लास बुटक्याम्प यो दिन छ भन्ने पनि थाहा थिएन। त्यो दिन म समयवश हुन्छ नि यहाँ यहाँ नेटवर्किङ नेपालका साथीहरूलाई नै भेट्न भनेर आएको थिएँ। अनि त्यो दिन चाहिँ त्यही दिनबाट चाहिँ यहाँ बुटक्याम्प सुरु हुँदैछ भनेर थाहा पाएपछि मैले चाहिँ यो मिस गर्नुहुन्न भन्ने मलाई भयो। अनि त्यही भएर म क्लासमा बसेँ। त्यही दिनदेखि नै मैले आफ्नो टाइम पनि म्यानेज गरेँ। अनि जे होस् मलाई अब यो बुटक्याम्पको बारेमा चाहिँ भन्दाखेरि अब जति मैले सोचेको थिएँ त्योभन्दा बढी नै म पाइरहेको छु। किन भन्दाखेरि यहाँ अब कन्सेप्ट सँगसँगै यहाँ मेन कुरा चाहिँ ल्याब सँगसँगै गराइन्छ होइन। इन्डिभिजुअल विद्यार्थीलाई सरले अब इन्डिभिजुअल डेस्क बेन्चमा आएर हुन्छ कि के हुन्छ प्रब्लम उनीहरूको सोधेर अथवा कहाँ के प्रब्लम छ कसरी ट्रबल सुट गर्ने स्टेप्स कसरी लिन्छ के गर्नुपर्छ भन्ने कुरा सरले हुन्छ नि अब एउटा स्केड्युल वाइज सर गरिरहनु भएको छ। अनि मलाई पनि अब के लाग्छ भने मलाई चाहिँ कहिलेकाहीँ अब धेरै काम गरिसके पनि मलाई चाहिँ म पनि कहिलेकाहीँ जीवन सर जस्तै हुन सकौँ। एउटा त्यो लेभलको हुन्छ नि एक्सपर्टिज, त्यो लेभलको नलेज ममा चाहिँ कहिले हुन्छ कहिले हुने होला जस्तो लाग्छ होइन। अब यसरी 8 घन्टा दिनभरि बसेर पढ्ने बानी छैन, अब काम गर्ने बानी। अब यो पढ्दाखेरि म सक्दिनँ होला भन्ने पनि थियो। सुरुमा बुटक्याम्प मैले 3 दिनको चाहिँ लिएको थिएँ सिसिएनआईको। तर त्यसपछि मैले अब मेरो आफ्नै अब यताउति कामहरू भएर म लिन पाएको छुइनँ। अब यो बुटक्याम्प सकिने बित्तिकै लिनक्सको सिसिएनआईको पनि सुरु हुन्छ भन्ने अब मैले सुनिरहेको छु नेटवर्किङ नेपालको टिमबाट। म त्यो पनि भर्सक जोइन गर्छु नै। अनि न्यू कमर्सहरूलाई चाहिँ अब मेरो सजेसन के छ भन्दाखेरि इफ यु हेभ रियली इन्ट्रेस्ट इन नेटवर्किङ फिल्ड अर समथिङ लाइक सर्भर अथवा सिस्टममा जानु छ, छिर्नु छ, मलाई केही गर्नु छ, अथवा इफ यु वान्ट टु लर्न समथिङ न्यू होइन, प्लिज जोइन एभ्री सेसन्स हुन्छ नि सकेसम्म जोइन गर्नु होला। सरको सकेसम्म सेसन जोइन गर्नुहोस्, मिस नगर्नुहोस्। अनि अब म चाहिँ नेटवर्किङ नेपाललाई पनि धेरै थ्याङ्क्स भन्न चाहन्छु। मैले जसबाट चाहिँ यो इन्फर्मेसन पाएँ, जीवन सरलाई मैले भेट्न पाएँ हुन्छ नि। मैले आफ्नो नलेज सेयरसँगै सरबाट पनि म धेरै कुरा अझै पनि धेरै कुरा मलाई लिनु छ। मलाई मेरो बिचमै भर्खर अब बिगिन जस्तो लागिरहेको छ। आउनुहोस्, जोइन गर्नुहोस्, पढ्नुहोस्, एउटा केही गर्नुपर्छ सँगै भन्ने छ। मलाई थ्याङ्क्स। नमस्ते, मेरो नाम सञ्जीव नागराजु। म चाहिँ अहिले यता वर्ल्डिङमा जब गर्छु र म चाहिँ सबभन्दा पहिला चाहिँ यता लिनक्समा पहिला इन्ट्रेस्ट थियो। तर डिएनएस सर्भरहरू कन्फिगर चाहिँ गरेँ, सर्भरहरू धेरै कन्फिगर गरेँ। तर कन्फिगर गर्दा पनि मलाई बेसिक कुराहरू थाहा थिएन। त्यो बेसिक कुराहरू चाहिँ मैले चाहिँ सरबाट चाहिँ धेरै सिकेँ। स्टेप बाई स्टेप सरले चाहिँ हामीलाई गाइड गर्नुभयो। एज अ टिम हामी चाहिँ सर्टेन प्रब्लम छ भने हामी ग्रुपमा डिस्कस गर्छौँ र त्यो प्रब्लमलाई ट्रबल सुट गर्छौँ। साथै लिनक्स मात्र भएर हाम्रो लाइफमा चाहिँ पुग्दैन। जस्तै लिनक्ससहित हामीले नेटवर्किङ पनि पढ्नुपर्छ र सरको गाइडेन्सबाट चाहिँ मैले चाहिँ सिसिएनए क्लास पनि सरको जोइन गरेँ मैले। र सरको सिसिएनए क्लास पनि धेरै हेल्पफुल भइरहेछ मलाई चाहिँ। त्यसपछि नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने अब जस्तै सिसिएनएको ट्रेनिङहरू त हुन्छ नेपालमा, तर जस्ट ट्रेनिङ हुन्छ सकिन्छ जस्तै, तर त्यो लाइफ टाइम कन्टिन्यू नहुन सक्छ। सरले चाहिँ अब हामीलाई ग्रुपमा राखेर गाइड गर्नुहुन्छ स्टेप बाई स्टेप। अब फ्युचरमा के पोसिबल हामीले के नयाँ कुरा गर्न सक्छौँ, सरले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ। म चाहिँ सञ्जय हो।
मेरो आफ्नो फिल्ड चाहिँ नेटवर्क हो। म खास चाहिँ सरसँग राउटिङ र नेटवर्किङ राउटिङ स्विचिङको बारे चाहिँ डेपमा नलेज चाहिन्थ्यो। त्यसैको लागि मैले युट्युबको भिडियो हेरेर चाहिँ सरको भिडियो मैले हेरेँ। त्यसपछि चाहिँ मैले सरको क्लासमा युट्युबमा चाहिँ जोइन गरेँ। यसमा चाहिँ अब सरसँग पढ्दा चाहिँ मैले पहिला पनि अलिअलि नेटवर्कसम्म मैले कोर्स गरिसकेको थिएँ। तर सरले पढाउने शैली चाहिँ हेर्दै जहाँ बाहिर चाहिँ पैसाको लागि यस्तै पढाउँछ, तर सरसँग चाहिँ अलिक पछिसम्म हेल्प हुनु गरी एउटा फ्युचरसम्म आफूलाई यदि यो फिल्डमा इन्ट्रेस्ट नै हो भनेदेखि चाहिँ सरसँग पढ्न चाहिँ एकदम फाइदा नै हुन्छ भन्ने मैले चाहिँ देखेँ। त्यसै गरी लिनक्स चाहिँ अब मैले लिनक्स पढ्ने भनेर चाहिँ आएको थिएन। यो अगाडि मैले लिनक्स कोर्स गरिसकेको थिएँ, तर मार्केटमा पनि राम्रो पढाइन्छ, तर टिचरहरू चाहिँ राम्रो भेटाउनु चाहिँ अलिक गाह्रो नै हुन्छ। तर मैले चाहिँ राम्रै सरसँग पढ्न पाएँ लिनक्स चाहिँ, तर सिसिएनए चाहिँ राम्रो पढाउँछ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ त्यो विषयमा चाहिँ। अनि मलाई चाहिँ यो सरसँग भेट्नु नै सबभन्दा ठुलो हुन आयो होइन। जुन अब मेरो जुन आफ्नो यो नेटवर्क फिल्डमा पछि मलाई थाहा भयो कि सरले मलाई हेल्प गर्नुहुन्छ भने पछिसम्म चाहिँ म अब नयाँ आउनेहरूलाई चाहिँ अब यो हाम्रो प्रोग्राममा चाहिँ जसरी भए पनि जोइन गर्नु, किनभने सबैले यो चान्स चाहिँ पाउँदैन होइन। अब कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ यो क्लास मिस नगर्नु भन्न चाहन्छु। त्यही